नमस्कार। हिजो आज कुलमान घिसिङ को नाम सुन्ने बित्तिकै सबैले के भएछ भन्ने चासो राख्छन्। विशेष गरेर नेपाल विद्युत प्राधिकरण को कार्यकारी निर्देशक को रूप में रहनुभएका कुलमान घिसिङ को म्याद सकिसकेपछि नयाँ कसलाई नियुक्त गर्छ सरकारले भन्ने कुरामा विवाद छ र सोशल मिडिया र आम नागरिकहरूले कुलमान घिसिङलाई नै दोहोर्याउनु पर्छ भनिरहेको अवस्थामा कानूनले के भन्छ त? कानूनको ज्ञाता अधिवक्ता नरेन्द्र राज घिमरेसँग आज हामी कुरा गर्दैछौँ। ओके साहब, यहाँलाई नमस्कार। नेपालको कानूनले कुलमान घिसिङलाई फेरि नियुक्ति गर्नलाई रोक्छ के छ? होइन, अब नेपालको कानूनले कुलमान घिसिङलाई पुनः नियुक्ति गर्न रोक्छ भन्ने खालको कुरा त कुरै भएन। होइन, अब कानूनले रोके फेरि बन्छ, अब कुनै ऐन बनाएर त नियुक्ति गरे होइन। होइन, अब नियमावलीहरू भनेको जहिले पनि परिवर्तन हुन सक्ने कुरा हुने एक। अर्को कुरा, अब आवश्यकताको आधारमा दुनियाँ कामहरू हुन्छ भने आम जनताले चाहेका र यदि कुलमान घिसिङ फेरि पनि कुशल व्यवस्थापकको रूपमा चाहिँ स्थापित हुन सक्छन् भन्ने राज्यलाई लाग्छ भने कुलमान घिसिङलाई नियुक्ति गर्न कुनै कुराले रोकिँदैन। जस्तै के भनिन्छ भनेदेखि प्रधानमन्त्रीको प्रेस सल्लाहकारले कुलमान घिसिङले फेरि आउनको लागि प्रतिस्पर्धा गरेर आउनुपर्छ भनेर मिडियामा दिइसकेपछि त्यसको धेरै कमेन्ट भयो। अनि त्यो प्रतिस्पर्धा भनेर उसले भन्न खोजेको के हो त? अनि यस्तो हो, अब त्यो बुझाइमा फरक पऱ्यो। होइन, त्यो प्रतिक्रिया चाहिँ कहाँ आयो त भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टीको प्रवक्ता नारायण काजी श्रेष्ठले कुलमान घिसिङको चाहिँ पुनः नियुक्ति हुन्छ भन्ने मैले आशा व्यक्त गर्छु भन्ने या यही ढङ्गले चाहिँ एउटा स्ट्याटस लेखिसकेपछि त्यसको काउन्टरमा प्रधानमन्त्रीको प्रेस सल्लाहकारले लेखेको ट्विट भनेको अर्थात् दिएको प्रतिक्रिया चाहिँ के हो त भन्दा उनीहरूको पार्टीको चाहिँ एउटाले विचार व्यक्त गर्यो, त्यसको काउन्टरमा अर्कोले विचार व्यक्त गर्यो। तर आम सामाजिक सञ्जाल र सर्वसाधारण के पर्यो त भन्दाखेरि नारायण काजी चाहिँ कुलमान घिसिङको पुनर्नियुक्ति भए हुन्थ्यो भन्नेमा छ, प्रधानमन्त्रीको सल्लाहकार चाहिँ त्यसको चाहिँ अल्डरमा छ है भन्ने खालको कुरो देखियो, भाव त त्यो खालको देखियो। तर त्यसको मेन मकसद के होला जस्तो मलाई लाग्छ, त्यो त्यसको कन्टेन्टभित्रको अर्थात् त्यसको स्पिरिट हेर्दा भने पार्टीको प्रवक्ताले सरकारको विषयमा बोल्यो भन्ने हिसाबले उनीहरूको पार्टीभित्रको चाहिँ काउन्टर प्रति काउन्टरको विषयमा चाहिँ त्यो हो। तर के हो त भन्दा अब कुलमान घिसिङ चाहिँ अब कार्यकारी निर्देशकबाट उनले आफ्नो समयावधि पुर्याएर निस्किसकेपछि आम जनता किन चाहिँ सडकमा आए होइन, र राज्य सञ्चालनकै कयौँ व्यक्तिहरू चाहिँ यो चर्चा परिचर्चामा किन केन्द्रित भए भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। जस्तो कानुनले जस्तो तपाईँ एउटा व्यक्तिगत नागरिकको हिसाबले भन्नुपर्दा कुलमान घिसिङलाई फेरि पनि नियुक्ति गर्नुपर्छ अथवा पर्दैन, के भन्नुहुन्छ? होइन, कुलमान घिसिङको नियुक्ति गर्नुपर्छ भन्ने कुरामा नियुक्ति भइदिए हुन्थ्यो भन्ने कुरा त खास विवादै रहेन। अब यसभन्दा अगाडि यहाँले सोध्नुभयो कुलमान घिसिङले चाहिँ अब फेरि परीक्षा दिनु पर्ला या प्रतिस्पर्धा गर्नु पर्ला कि नपर्ला भन्ने कुरा आयो। मेरो विचारमा चाहिँ अब हामीले थाहा पाइकन नेपालमा जुन लोड सेडिङ भयो त्यो लोड सेडिङको अन्त्य भयो त्यो कसको पालामा भयो त भन्दाखेरि प्रधानमन्त्री सायद प्रचण्ड पुष्पकमल दाहाल थिए र त्यतिखेरका ऊर्जा मन्त्री जनार्दन थिए, उनीहरूको पालामा नियुक्ति भयो। त्यसपछिका कन्टिन्यू आएका सरकारहरूले कुलमान घिसिङलाई सहयोग नै गरेका छन्, यो उनको अभिव्यक्तिबाट पनि थाहा हुन्छ। यहाँ कुलमान ठिक अनि सरकारमा रहेका अन्य कुरा बेठिक भन्ने खालको पनि एउटा राजनीति हो। होइन, स्वयं कुलमान घिसिङले के भनिरहेछन् त भन्दा मलाई जसले नियुक्ति गर्यो नियुक्तिको पालादेखि वर्तमान प्रधानमन्त्रीसम्मले मलाई पूर्ण सरसहयोग गरेर चाहिँ म मेरो यो खालको चाहिँ एउटा स्टेज निर्माण भयो अर्थात् यो चरणमा पुगेँ भन्ने खालको कुरा त उनले आफैले पनि स्वीकार गरेका छन्। र त्यसको पछाडि एउटा कुरा के पनि हो त भन्दा सरकार अर्थात् त्यो गभर्मेन्टको अथोरिटीका अन्य निकायहरूको सरसहयोग नहुने भन्दा एकल कुलमान घिसिङले गर्न सक्ने अवस्था चाहिँ रहेन। अब त्यसको अर्थ कुलमान घिसिङले गर्न सक्दैन थिए भन्यो भने यस्तै अन्य अर्गनाइजेसन कसरी फेरि घाटामा गयो त? यी दुईवटा चाहिँ कन्ट्रोभर्सी छन्। होइन, अरू चाहिँ जस्तो आयल निगम घाटामा जाने करोडौँ अरबौँ रुपियाँ चाहिँ सरकारले बेहोर्नुपर्ने, अन्य चाहिँ सङ्घ संस्थाहरू अर्थात् गभर्मेन्ट अथोरिटीभित्रको अरू घाटामा जाने, त्यसभन्दा ठुलो कुरा सुशासन भयो भने प्रगति गर्ने हो। कुलमान घिसिङले सुशासनलाई मूल मानेर हिँडे जसले गर्दा उनले त्यो जुन जस्तो दलालहरू अथवा विभिन्न किसिमको ठेक्कापट्टा गरेर मान्छेलाई मिलाएर इन्भर्टर बेच्ने समुदायका मान्छेहरू जो त थिए तिनीहरूलाई रोक्नलाई उनीहरूले प्रयास गरे, किनभने जब विद्युत चाहिँ उनीहरूले रेगुलर दिइसकेपछि त अब त्यस पछाडि त लोड सेडिङ भएन अथवा कहिले काहीँ भए पनि आकल झुकल प्राविधिक कारणले भयो, तर नियोजित ढङ्गले लोड सेडिङ पहिले गरिन्थ्यो र त्यसले इन्भर्टर बेच्नेहरूलाई पनि कमिसन दिन्थ्यो भने त मिडियामा सबै आइसकेको हो। त्यो काम कमिसन लिने काम यिनले गरेनन्, त्यसैले यो लोड सेडिङ रोकियो भन्ने आम जनताको बुझाइ छ।
अब यसले गर्दा पनि तर अब तपाईले बताइदिनुस् आम जनताको बुझाइको पछि सरकार लाग्नु पर्ने हो कि सरकार आफ्नो स्वार्थमा लाग्नु पर्ने हो हैन सरकार अब यसमा फेरि अलिकति पृथक ढंगले हेर्नु पर्छ जस्तो मैले अघिकै कुरा अलिकति एउटा कुरा कम्प्लिट गरौँ कुलमान घिसिङले चाहिँ फेरि प्रतिस्पर्धा गर्नुपर्छ कि पर्दैन भन्ने सन्दर्भमा अब कुलमान घिसिङ जत्तिकै एउटा कुशल व्यवस्थापक त्यहाँ उनको उनी नियुक्ति हुनुभन्दा अगाडि कोही पनि आएन नि नआइसकेपछि आम रूपमा के देखियो त भन्दाखेरि त्यो संस्थाका निमित्त उनी जुनसुकै एङ्गलबाट पनि के हुन् त भन्दाखेरि सक्षम व्यक्ति हुन् भन्ने भइसकेपछि अब उनले प्रतिस्पर्धामा जानुपर्ने उनको चाहिँ फेरि परीक्षण गर्नुपर्ने परीक्षण कसले गर्ने भने कुलमान घिसिङको परीक्षण गर्ने नैतिक आधार भएका ती खालका जमातहरू त हुनु पऱ्यो नि त होइन त्यसको लागि त कि त्यत्तिकै परीक्षण भएर आएको व्यक्तिहरू हुनु पऱ्यो त्यो त काहीँ केही पनि छैन यसको अर्थ कुलमान जति नै क्यापेसिटी भएका अरू छैनन् भन्ने कुरा होइन आम जनताको सोचाइ पनि के हो त भन्दाखेरि काहीँ कतै यहाँले भने जस्तो कुलमान घिसिङ चाहिँ त्यहाँबाट आउट भइसकेपछि यही इन्भर्टर जस्तो हामीले आज मात्रै एउटा न्युज हेऱ्यौँ होइन सर्वोच्च अदालतमा चाहिँ 2 रुपियाँ घुस खान्छन् भनेर चाहिँ सर्वोच्चकै अदालतको न्यायाधीशको चाहिँ उसमा संयोजकता गठन भएको कमिटीले चाहिँ यस्ता यस्ता कुरा पत्ता लगायो अर्थात् यो खालको न्यायालयमा 2 रुपियाँ घुस खान्छ भन्ने चाहिँ प्रतिवेदन तयार गर्ने हाम्रो त्यो तहको राज्य सञ्चालन अर्थात् सुशासन कुशासन के भन्ने थियो त्यस्तो अवस्थामा त्यहाँ त सबैको आँखा गाडिएको हो नि त त्यो होइन विद्युत प्राधिकरण भने त नेता सत्ता सत्ताधारी दल विपक्षी प्रतिपक्षी अर्थात् राजनीतिक फर्मल पोलिटिक्स गर्नेहरू जोसुकैले ढिलो चाँडो काहीँ न काहीँ केही एक्सेप्सनल होलान् नै त सबैले केही न केही लिइरहेका ती मुहानहरू बन्द भए बन्द भइसकेपछि के हो त भन्दाखेरि एक खालको छटपटाउट राज्य सञ्चालनकर्ताहरूमा भयो कुनै न कुनै प्रधानमन्त्रीलाई नहोला अर्को मन्त्रीलाई नहोला काहीँ न काहीँ राजनीतिक प्रवृत्तिभित्र भयो या प्रधानमन्त्रीकै पनि हुनसक्छ त्यो केही भन्न सक्ने कुरा भएन तर आम जनताको अहिले कुलमान घिसिङ भन्ने कुरो माइनर कुरा हो कुलमान घिसिङलाई एउटा प्रतिनिधि पात्रको रूपमा चाहिँ किन हेरे त आम जनताले भन्दा कतै कुलमान घिसिङको ठाउँ अर्को गइसकेपछि हिजोको त दुःख कष्ट जे छन् त्यो त आम जनताले एउटा खालको त महसुस गरिरहेछन् भोलि त्यही कालो दिनमा हामी फर्किनुपर्छ कि नेपालको उज्यालो पनि एउटा उज्यालो दिनको चाहिँ समाप्त हुन्छ कि भन्ने कुरा चाहिँ त्यो कुराले एकदमै उद्वेलित गरेर चाहिँ जनताहरू सडकमा आएका हुन् जस्तो हामीले अहिले यहाँसँग कुराकानी गरिराख्दा उता मन्त्री परिषदको बैठक बसिरहेको छ हजुर भनेपछि मन्त्री परिषदको बैठकले आज कुलमान घिसिङको बारेमा केही न केही निर्णय गर्छ कि भन्ने आश आम पब्लिकले गरेका छन् निर्णय गर्नुपर्दा के गर्दा ठिक होला तपाईँलाई के होइन यसलाई यसरी हेर्नु कुलमान घिसिङको विषय नभनौँ होइन विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कसलाई नियुक्ति गर्ने भन्ने विषयमा मन्त्री परिषदले फेरि पनि कुलमान घिसिङलाई गर्ने कि नगर्ने भन्ने खालको कुरा एउटा आम सरोकारलाई सम्बोधन गर्ने या त कुलमान घिसिङभन्दा पनि अत्यधिक क्षमतावान छन् भने कोही राज्यले सो गर्नु पऱ्यो देखाउनु पऱ्यो तर त्यति छिटै आम जनताले पत्याइहाल्ने अवस्था पनि छैन अब यो दुइटै कुराको मध्यनजर गर्दाखेरि एउटा खालको चाहिँ अब भनौँ न कुलमान घिसिङ चाहिँ के कुरामा परिबन्धित छन् भन्दाखेरि आम जनताको उनमा सेन्टिमेन्ट जोडियो भोलि उनी चाहिँ नियुक्ति भएर आउँदाखेरि उनले अब बदमासी गर्ने ठाउँ चाहिँ उनलाई छैन त्यो सोचेर सरकारले अर्को व्यक्तिले उनको दायित्वबाट उनको एक त उनी नेपाल सरकारको कर्मचारी उनी खास ठुलो कुरै होइन कार्यकारी सरकारले नियुक्ति गर्नुपर्छ अथवा पर्दैन के भन्नुहोस् होइन अब मेरो विचारमा चाहिँ के हो त भन्दाखेरि सरकार कुलमान घिसिङको नेतृत्वमा जुन सफलता प्राप्त गर्यो त्यो सरकारकै सफलता हो तर सरकारलाई पनि प्लस हुने त्यो त हो तर आम जनताको चासोलाई भावनालाई पनि के हुने त भन्दाखेरि प्रतिनिधित्व गर्ने र स्वयं कुलमान घिसिङ पनि सरकारको नियम कानुनबाट मात्रै उनी बाँधिएका छैनन् उनी के कुराबाट बाँधिए त भन्दाखेरि आम जनताको चासो र आम जनताको चासोलाई सम्बोधन गर्ने कुरामा त्यो नैतिक बन्धनमा त्यो कानुनी बन्धनभन्दा ठुलो बन्धनमा चाहिँ अहिले कहाँ बाँधिन्छन् त कुलमान घिसिङ भन्दाखेरि जनताको जुन आवाज र त्यो भावना उनीहरूको अन्तरआत्मादेखि चाहिँ हामी फेरि अँध्यारो दिनमा फर्किन नपरोस् भनेर जुन कामना गरिरहेछन् त्यो कामनालाई चाहिँ कसले सम्बोधन गर्नु पर्यो भन्दाखेरि कुलमान घिसिङले त्यस हुनाले उनको उनी नियुक्ति भएर जाँदाखेरि 2-3 कुरा राज्यलाई फाइदा छ एक उनी स्वेच्छाचारी बन्न सक्दै सक्दैनन् अब अर्को एमडीआर बन्न सक्छ कुरा त पछि आउँला जस्तै अहिले नियुक्ति गर्ने कुरामा जस्तो आज बसेको मन्त्री परिषदको बैठकले कि त त्यो कार्यकारी निर्देशकमा विद्युत प्राधिकरण कार्यकारी निर्देशकमा कि त कुलमान घिसिङलाई नियुक्ति गर्छ अथवा त्योभन्दा बाहिर अर्को नयाँ मान्छेलाई कसैलाई नियुक्ति गर्छ अथवा त्यही भित्रको कुनै कर्मचारीलाई निमित्तमा नियुक्ति गरेर तत्कालको लागि दिन्छ तिनवटा मध्ये एउटा केही नहुन्छ निमित्त त कुलमान घिसिङ विधायक नियुक्ति निमित्त दिइसकेका छ होइन तर अब यत्रो संस्था यस्तो चाहिँ जनचासोको विषयमा निमित्तले चलाउने भन्ने खालको कुरा चाहिँ त्यो सम्भव रहेन त्यो जति दिन गर्छ त्यो राज्य आफैलाई घाटा हो
किन त भन्दा जनताको चाहना चासोभन्दा बाहिर रहेर राज्य सञ्चालन गर्ने कुरा भनेको क्षणिक अब वरिपरिको सुख सुविधाहरू त आफैले शक्तिशाली देखाउँछ, तर सडकमा उठेका आवाजहरूलाई चाहिँ समयमा राज्यले चाहिँ सम्बोधन गर्न सकेन भने त्यसको चाहिँ परिस्थिति अर्थात् त्यसका परिणामहरू चाहिँ भिन्न खालका हुन सक्छन्। समाजले अथवा नागरिक समाजले जनताले अथवा सोसियल मिडियामा धेरै कुलमान घिसिङको समर्थन हुनुको भित्री कारण चाहिँ के हो त्यो? होइन, भित्री कारण यसका दुईवटा कुरा छन्। यसमा एउटा त कुलमानको नामबाट पनि राजनीति सुरु भयो, होइन? जुन प्रकारको अभियन्ताहरू बनिएको छ के छ त्यो राज्यले स्पेस दिइरहेछ क्या। कुलमान घिसिङ भने त एउटा माइनर कुरा हो नि, कार्यकारी निर्देश भनेको हो, खास ठुलो कुरा त होइन। तर उनले त्यहाँभित्र गएर के गरे त भन्दाखेरि आफ्नो क्षमता प्रदर्शन गर्यो र योभन्दा अगाडि पनि एमडीहरू थिए नि त, होइन? सबै बदनाम कमाएर गएका थिए। त्यो एउटा कर्मचारीको हैसियतले पनि उसले आफ्नो असल भूमिका निर्वाह गरेको हुनाले अहिले कार्यकारी त्यो निर्देशक भन्ने पद चाहिँ के किन भन्ने भएको न हो। यसभन्दा अगाडि त्यत्रो चासोको विषय त थिएन, पहिले कति आउँथे, जान्थे, खान्थे, लुट्थे, के गर्थे त्यो उनीहरूले जान्दथे। आम जनता त हामी अँध्यारा छौँ, हामीलाई एक घन्टाको बदला डेढ घन्टा कसरी बत्ती आइदियो हुन्थ्यो भन्ने थियो। तर यो बिचमा आम जनतालाई एउटा चाहिँ कुलमान घिसिङले के सचेतना पनि दिलाइदियो, अर्थात् उनको कार्यशैलीले के कुरा दिलाइदियो भन्दाखेरि, एउटा इमान्दार कर्मचारी भयो भने एउटा सिङ्गो संस्था चाहिँ के हुनसक्छ त भन्दाखेरि त्यो घाटामा पनि जाँदैन र त्यसले राम्रोसँग आफ्नो भूमिका निर्वाह गर्न सक्छ। र त्यो एउटा कर्मचारीले पनि एउटा नेता, मन्त्री, प्रधानमन्त्रीको भन्दा आज नियुक्ति गर्ने प्रचण्डलाई नै मान्छेले विरोध गरेर होला नि पहिले, होइन? जनार्दनको नाम पनि खासै सुनिँदैन। कुलमान कि कुलमान मात्रै किन आयो त भन्दाखेरि उनी त्यो भूमिका निर्वाह गर्ने ठाउँ पुगे र उनले आफ्नो इमान्दारिता, नैतिकता, जुन एउटा आम जनताप्रति धर्म निर्वाह गर्नुपर्ने हो, होइन, सेवाको धर्म, त्यो उनले आत्मसात गरे। अब त्यस कारणले कुलमान घिसिङ चाहिँ सबै आम जनताको अर्थात् अब कुनै नेताले अहिले चाहिँ ओपनली विरोध गर्न सक्ने अवस्था छ र गर्ने मान्छेको सोसियल मिडियामा कसरी आइरहेको छ? होइन, सोसियल मिडियामा आयो त्यो पनि कुनै एङ्गलबाट आयो भने त्यो फेरि एकैछिन लुकिहाल्नुपर्ने अवस्था छ नि त। तर एउटा कुरा भन्नु, अन्तिममा हामी जाउँ, जस्तै अब यदि सरकारले नियुक्ति गर्ने पर्ने अवस्था त छ, तर कानुनी रूपमा कुनै अल्झन देखाएर सरकार पछाडि हट्न सक्ने अवस्था हुन्छ, कानुनी प्रक्रियाको बारेमा चाहिँ अलिकति बताइदिनु न, यसो गरेर पनि सरकारले गर्नुपर्छ भन्ने के छ? होइन, कानुनी कुरा चाहिँ यस्तो, मैले नेपालमा कानुनी कुराको धेरै खासै त्यति अर्थ देख्दिनँ, होइन? अब यत्तिको असल कुशल व्यवस्थापकलाई अब कुनै कानुनी परिबन्धले रोक्दैन। आवश्यकताको सिद्धान्तको आधारमा पनि जतिसुकै बेला पनि नियुक्ति गर्न सकिन्छ, किन त भन्दा यी भने त मन्त्री परिषदले जतिखेर पनि चेन्ज गर्न सक्ने मापदण्ड कसले निर्माण गर्छ? त्यही मन्त्री परिषदबाट पारित भएका ती कार्यविधिहरू, नियावल, यिनीहरूबाटै होइन र अब जुन मुलुकमा संसद के अरे सडकबाट संसद चाहिँ पुनर्स्थापना हुन्छ, त्यसरी पुनर्स्थापित संसदले चुनावभन्दा अगाडि नै एउटा वैधानिक ढङ्गले रहेको चाहिँ जुन संस्था छ सही वर्ष त्यसलाई विदा गरिदिन सक्छ र त्यसपछि आएर तपाईँ चाहिँ संविधान सभा चुनाव हुन्छ, एक खालको चाहिँ जनमतको सुझाव आउँछन्, अर्को खालको कानुन बन्छ, होइन? अब यी जम्मै राज्यको राज्य सञ्चालकका इच्छामा निर्भर भएर कानुन सञ्चालन हुने भएको हुनाले अब यस्तो असल व्यक्तिलाई नियुक्ति गर्ने अब कानुन कसका लागि त भने, कानुन भने त आम जनताको लागि हो नि त, होइन? आम जनताको लागि जे कुराले हित हुनसक्छ, जे गर्दाखेरि हित हुनसक्छ, हित भनेको पनि एउटा क्षणिक हित हुन्छ, एउटा दीर्घकालीन हित हुन्छ। कुलमान घिसिङको सन्दर्भ भनेको आज कुनै जनतालाई दस पन्ध्र हजार दिएर खुसी पार्ने कुरा होइन नि, होइन? कुलमान घिसिङको विषय कहाँ जोडियो त त्यो व्यक्तिसँग जोडिएको होइन, मान्छेले नबुझेको कुरा हो। कुलमान घिसिङलाई कतिपय मान्छेले सडकमा एउटा व्यक्तिका रूपमा चित्रित गरेर पनि होइन सरकारका विरोध गर्ने अर्को गर्ने, तर आम जनताको चाहिँ कुलमान प्रवृत्ति चाहिँ आइदिए हुन्थ्यो, अर्थात् कुलमान रहिदिए हुन्थ्यो भन्नुको अर्थ चाहिँ व्यक्ति केही पनि होइन, भोलि कुलमान भन्दा पनि क्षमतावान आउन सक्छन्, तर जनताले के गरे त भन्दा अहिले शङ्का गरे। अहिलेको अवस्थामा अर्को कति क्षमतावान छ, हामीलाई त्यो सरकार भएन, होइन? यो यत्रो यत्रो ठुल्ठुला दलालहरू, बिचौलियाहरू, होइन? यो विद्युत प्राधिकरण अन्तर्गत लगभग 15-20 वटा त खरबौँका चाहिँ व्यापार व्यवसाय हुने त्यस्ता खालका चाहिँ संयन्त्रहरू छन्। ती सबै संयन्त्रहरू ब्लक भइरहेको बेलामा अब अरबौँ खरबौँ खर्च गरेर चाहिँ मान्छे चाहिँ त्यो पदमा पुग्नको लागि तयारी हुने अनि त्यसका निम्ति चाहिँ राजनीतिक पार्टीहरू अर्थात् त्यसका नेतृत्वहरू चाहिँ प्रयोग हुने अवस्थामा आम जनता यो कुराबाट डराए। यसको अर्थ के हो त भन्दाखेरि राजनीतिक नेतृत्वप्रति बिस्तारै बिस्तारै जनताले विश्वास
घटाउँदै लिएर गए अर्थात् त्यो नेतृत्वले चाहिँ विश्वास गुमाउँदै गयो त्यो विश्वास पुनर्स्थापना गर्नको लागि पनि अहिले कुलमान घिसिङको पुनः नियुक्ति गर्न चाहिँ नेपाल सरकारको हित अर्थात् राजनीतिक पार्टीको हित र समग्र आम जनताको पनि हित हो भन्ने मेरो ठम्याइ हो हस् त महत्त्वपूर्ण समय दिनु यसको लागि धेरै अब समसामयिक विषय केही विचार राख्ने मौका दिनुभयो विजय सरलाई पनि धन्यवाद